रचना बताइँदैन त्यतिकै किताब मलाई किताब पढ्न आउँदैन म भविष्यबारे हेर्न चाहन्छु आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो भित्र भगवान्ले दिएको दैवीय रूप अनुसार मैले अघि भनिसकेँ त्यो एउटा कला हो मैले त्यही किनभने मैले त धेरै अध्ययन गरेको छैन सुन्नुहोस् है भाइ मैले धेरै अध्ययन गरेको छैन पढेरै मान्छे पिएचडी हुन पर्दैन पिएचडी पढ्नेलाई अहिले भर्खरै राम्रो काम गर्न समाजका लागि बोल भन्दा ऊ सक्दैन भनेपछि यो भाइको कला क्षमता देखेर म पो बडो असम्म परेँ ज्यान अरे र यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो किनभने पढ्न आएकै छैन विद्यार्थी पढ्न जान्दैन यसले केही गर्न सक्दैन भन्ने भावनालाई चाहिँ त्यसलाई पछारेर हुन्छ कि उच्च हाई लेभलमा आएको देख्दा म बहुत खुसी छु कोही मान्छे पढेर पिएचडी हुन्छ भने कोही मान्छे त्यही के आफ्नो कला क्षमता अलौकिक शक्तिकै रूपमा मिलाएर मानिरहेको छ किनभने एउटा अलौकिक शक्ति छ दैवीय भगवान्ले पनि दैवीय शक्ति दिएको जस्तो लाग्छ किनभने कोही न कोही मान्छेलाई एउटा शक्ति नभई कुनै पनि काम गर्दैन जस्तो मैले भन्नुको 3 मिनटको कुरा छ भनिसकेपछि पढेका कुरा दिमागले क्याच गर्नु भनेको त बहु प्रतिष्ठित व्यक्ति हो विश्वमै चाहिँ नाम कमाउने त छँदैछ अन्य देशले पनि मान सम्मान दिने खालको यसो हेर्दा भेटिया छैन मैले भाइ नेपाली नागरिक एउटा नेपाली सानो बच्चो आज त्यस्तो प्रगति गरेको देख्दाखेरि र पढ्ने चिज सानोतिनो कुरो होइन कण्ठ गर्ने पनि हामीलाई 10 वर्ष लाग्छ त्यो स्वर कुरा अध्ययन गर्नको लागि भनिसकेपछि त्यो दिमागले काम गरेको हुँदा र यो भाइलाई मान सम्मान हुनपर्छ त्यो छँदैछ नेपाल सरकारका नेताजीहरूले पनि यतातिर नजर लगाउनुपर्छ जस्तो लागिरहेछ नमस्कार दर्शकहरू नेक्स्ट सोल मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु आवाजमा म अनिल उपस्थित भइसकेको छु तपाईँहरूलाई देखिरहेको अनुहार अब मैले परिचित गराइराख्नु पर्दैन उहाँ हुनुहुन्छ सविता आचार्य माताजी हुनुहुन्छ आज विशेष गरी उहाँसँग पछिल्लो समय देखिएको एउटा गीत थियो नेपाली बजारमा आएको यसपालिको तिज नो व्रत प्लिज भनेर चाहिँ एउटा गीत गाउनु भएको थियो सोफियाले त्यस्तै गरी दुर्गेश थापाले पनि बिचबिचमा 3 चाहिँ एकदमै साडी लाएर आउनुभएको थियो त्यो पनि कुरा गरिदिन्छौँ त्यस्तै गरी आज अर्को चाहिँ विजय साई चाहिँ जुन मेमोरी किङ भन्नुहुन्छ उहाँको विषयमा पनि कुराकानी गर्दैछौँ सुरुमा चाहिँ म मातालाई स्वागत गर्दछु स्वागत छ माताजी धन्यवाद तपाईँ लगायत यो हेरेर बस्नुहुने दर्शकहरूलाई जस्तो सुरुवात म अब विजय साई जुन चाहिँ हुनुहुन्छ उहाँबाट गरेँ है त जस्तो विजय साईले चाहिँ अहिले 5 मिनटमा अथवा भनौँ जति मिनट लगाएर किताब पढियो त्यति मिनटमा चाहिँ एकैछिनमा उहाँले चाहिँ सबै सम्झेर जहाँबाट सोध्यो त्यहीँबाट भन्न सक्नुहुन्छ होइन यो विषय आइराख्दाखेरि तपाईँले उहाँको भिडियो हेर्नुभयो के कस्तो पाउनुभयो धेरै त हेरिनँ किनभने मैले अलिकति हेर्दै दिमाग एकदम बौद्धिक भएको र त्यस्ता व्यक्ति सायद बिरलै भेटिन्छन् मैले चाहिँ महान नै माने किनभने महाभारत पढ्न समय लाग्छ धेरै यो त अचम्मको 3 मिनटको कुरा छ भनिसकेपछि पढेका कुरा दिमागले क्याच गर्नु भनेको त बहु प्रतिष्ठित व्यक्ति हो विश्वमै चाहिँ नाम कमाउने त छँदैछ अन्य देशले पनि मान सम्मान दिने खालको पो ग्रह देख्छु म यसो हेर्दा भेटेको छैन मैले भाइलाई र एकदम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु किनभने हरेक मानिसले यहाँ अनेक थरीका कार्य काम गर्छन् तर विजय साई भाइको कर्म देखेर त्यो काम देखेर बहुतै म त अचम्म परेँ र यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो किनभने पढ्न आएकै छैन विद्यार्थी पढ्न जान्दैन यसले केही गर्न सक्दैन भन्ने भावनालाई चाहिँ त्यसलाई पछारेर हुन्छ कि उच्च हाई लेभलमा आएको देख्दा म बहुत खुसी छु कोही मान्छे पढेर पिएचडी हुन्छ भने कोही मान्छे केही न केही आफ्नो कला क्षमता अलौकिक शक्तिकै रूपमा मैले माने है भाइलाई चाहिँ किनभने एउटा अलौकिक शक्ति छ दैवीय भगवान्ले पनि दैवीय शक्ति दिएको जस्तो लाग्यो मलाई किनभने कोही न कोही मान्छेलाई एउटा शक्ति नभई कुनै पनि काम गर्दैन जस्तो मैले भविष्यवाणी गर्छु शक्तिकै आधारमा गर्छु देश नेताजी शक्तिकै आधारमा गर्नुहुन्छ हरेक राजनीति गर्नेदेखि लिएर कलाकारिता सब कुराहरू शक्तिकै आधारमा हुन्छन् भनेपछि एउटा न एउटा मानिसलाई भगवान्ले शक्ति दिएकै हुन्छ त्यस कारणले मैले विजय साई भाइलाई चाहिँ हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु मेरो उमेरभन्दा सानो भाइ हो तर ती भाइ जस्तै बौद्धिक हरेक चिजमा मैले क्षमता बोकेका व्यक्तिहरू भेटेको छु कसैले प्लेन बनाएका कुराहरू पनि मैले देखेको छु उहाँका देखिराखेको छु कसैले के बनाउने कसैले के बनाउने तर यो चाहिँ पढाइको क्षेत्रमा चाहिँ बहु नै चर्चित रूपमा चाहिँ मलाई बडो खुसीले हर्षले म भित्रभित्रै गदगद भएँ आफ्नै नेपाली नागरिक एउटा नेपाली सानो बच्चो आज त्यस्तो प्रगति गरेको देख्दाखेरि र पढ्ने चिज सानोतिनो कुरो होइन कण्ठ गर्ने पनि हामीलाई 10 वर्ष लाग्छ त्यो स्वर कुरा अध्ययन गर्नको लागि भनिसकेपछि त्यो दिमागले काम गरेकै हो भाइ र यो भाइलाई मान सम्मान
हुनपर्छ त्यो छँदैछ। नेपाल सरकारका नेताजीहरूले पनि यतातिर नजर लगाउनुपर्छ जस्तो लागिरहेछ। मिडियाले ल्याइदिनु हो, मिडियाका भाइहरूले त्यो चर्चित भाइसँग एउटा बहु कला भएको एकदमै शक्ति भएका ती व्यक्तिको चर्चा आउँदाखेर मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी विजय साई जस्तै अन्य कोही हुनुहुन्छ भने आउनुहोस्, अगाडि बढ्नुहोस्, कला देखाएर तपाईँहरूले समाजलाई नै विक्षिप्त बनाउन सकारात्मक रूपले विक्षिप्त रूपमा सकारात्मक भाव दिन सक्नुहुन्छ जस्तो लागिराखेको छ मलाई। र भाइ जस्तै अन्य पनि भेट्न सकिन्छ, हेर्दै जाउँ। कला र क्षमता बोकेका व्यक्तित्वहरूको प्रगति हामीले हेर्न पाउनेछौँ, हेर्दै जाउँ धेरै क्षेत्रबाट। जस्तो कि धेरैले उहाँलाई एउटा हुन त उहाँको क्षमतामाथि मैले प्रश्न उठाएँ जस्तो होला मलाई लागेको, अथवा मलाई लागेको भन्दा नि विशेष गरी कोही कोही साथीहरूले चाहिँ के भन्ने चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेपछि उहाँ यदि गरी त्यसरी नै एक मिनट भनौँ होइन पाँच सात मिनटमा त्यसरी पढ्न सक्ने मान्छे त विश्वविद्यालय नै टप गर्नुपर्ने होइन, जहाँ पढेको त्यो पुरै कण्ठ भएर एकैछिनमा एकदमै ठुलो गर्न सक्नुपर्ने त्यो चाहिँ किन नभएको होला? यसो छ कुरो चाहिँ के छ भन्दाखेरि त्यत्तिकै किताबको पाना पल्टाइँदैन, त्यत्तिकै किताब मलाई किताब पढ्न आउँदैन, म भविष्यवाणी हेर्न जान्दछु। आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो भित्र भगवान्ले दिएको दैवीय रूप अनुसार मैले अघि भनिसकेँ त्यो एउटा कला हो, मैले त्यही भन्न चाहन्छु। किनभने मैले त्यो धेरै अध्ययन गरेको छैन, सुन्नुहोस् है भाइ, मैले धेरै अध्ययन गरेको छैन, पढेरै मान्छे पिएचडी हुन पर्दैन। पिएचडी पढ्नेलाई अहिले भर्खरै राम्रो काम गर्न समाजका लागि बोल भन्दा ऊ सक्दैन भनेपछि यो भाइको कला क्षमता देखेर म पो बडो अचम्म परे। च्यानलबाट प्रसारण गरिदिनु हुने पत्रकार दाईहरू भाइहरूलाई झन् धेरै धन्यवाद छ, किनकि यस्ता व्यक्तित्व पनि छन्। त्यो फेक हो जस्तो मलाई लाग्दैन, किनभने मैले त्यसलाई के देखेँ भने यस्ता व्यक्तिहरूमा भगवान्ले एउटा शक्ति दिएरै कर्म गरेको मैले बुझेँ, त्यही भन्न चाहन्छु म। जस्तो तपाईँ अलौकिक पनि हुनुहुन्छ होइन माताजी, उहाँको फोटो हेर्दाखेरि आगामी भविष्य कस्तो छ जस्तो लाग्छ? राम्रो छ, यसै गरी पाइला चाल्दै जानुहोस्, नाम त कमिने विश्व प्रतिष्ठित बन्ने छ। अब यसो अहिले मिडियामा देखियो, भर्खरै देखिँदैछ, त्यस कारणले अगाडि बढ्दै जानुहोस्, खुट्टा तान्ने हुँदै गर्छन्। मैले देख्दा यही हो, म धेरै डिटेल्स नहेरे पनि सुरुमा एक दुईवटा कुरा हेरेँ, त्यसपछि सबै उहाँको डिटेल्स मलाई थाहा छैन। उहाँको परिवारलाई पनि यस्तै एउटा बहु चर्चित एउटा क्षमता बोकेको एउटा बच्चा जन्माइदिनु भयो, झन् धेरै धन्यवाद छ। भन्नुको अर्थ पढेर मात्रै ठुलो हुँदैन, हेर्नु होला नपढेका व्यक्तिहरूमा पनि कला क्षमता बहुत थाम्नै नसकिने र समाजमा हेर्दा पनि अनौठो लाग्ने खालका कला बोकेका धेरै व्यक्तित्वहरू छन्। यसलाई मैले अनौठो चाहिँ मान्दिनँ भाइ। अब माताजी, म विजय साई भन्दा अर्को कुरा गर्न चाहन्छु। जस्तो अहिले यसपालिको तिज नो व्रत प्लिज भनेर हाम्रो सोफिया जीले गाउनु भएको छ गीत होइन, त्यो गीत चाहिँ हिन्दू महासङ्घद्वारा यो रोक्नुपर्छ भनेर पनि कुरा एउटा मैले देखेँ पत्र होइन, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? त्यो विषयमा म एउटा हिन्दूमा आस्था गर्ने व्यक्ति र हिन्दूको छोरी भएको हुनाले एउटा धर्ममाथि प्रहार भइरहेको देख्दाखेरि नबोल्ने कुरै आउँदैन। अब यो मात्र गीत होइन, विभिन्न गीत सङ्गीत अगाडिदेखि नै धर्ममाथि हिंसा भइरहेको छ, धर्मको बलात्कार भइरहेको छ। यहाँनेरि मान्छे मान्छे बिचको बलात्कार त देखिएको थियो, धर्ममाथिको बलात्कार पनि देखियो के पूर्ण रूपमा। त्यस कारणले गर्दा नाङ्गै नाच्दाखेरि हाम्रो समाजलाई भाइ बहिनीहरूले के देख्लान्? अर्को कुरा, नो व्रत तिज भनेकै व्रत बसेर मनाउने हो। हेर्नु यता हेरौँ न, हरेक चाडपर्व आफ्नो चाहिँ त्यहाँ त्यसको सम्मान अनुसार चाहिँ रेस्पेक्ट हुन्छ चाडपर्वको। तिजमा व्रत बस्छन् श्रीमानको लागि श्रीमतीको लागि। त्यसो भए त्यो नै थिएन भने त अरू बेला खाने रमाउने हाँस्ने हो भने त गीत मनाउनेहरूलाई मात्रै होइन अरूलाई पनि म के भन्न चाहन्छु भने अरू बेला बियर रक्सी वाइन मासु खानु जे गर्नुहोस् रमाइलो गर्नुहोस्, त्यो बेला त हिन्दूको पर्व हो नि, हिन्दू संस्कार अनुसार त्यो पर्व हो नि तिज तिहार दसैँ। त्यही बेला चाहिँ नराम्रो विकृति विसङ्गति खानुपर्ने बिगार्नुपर्ने समाजलाई विघटन बनाउनु पर्ने बिथोल्नु पर्ने भन्ने त होइन यो। अनि देशका तपाईँहरू गलत गर्ने देशका नेतालाई गाली गर्ने प्रथा पनि खराब छ के अहिले यहाँ? अब नेताले के गर्ने, नेताले गीत बनाउन लगाएको होइन त्यसमा, तर कडा भन्दा कडा चाहिँ रूपमा हामीले आवाज निकाल्नु पर्दा म मेरो कुरा सामान्य लाग्ला सामान्य लागे पनि केही छैन, तर मैले भन्नुभन्दा कुनै पनि धर्ममाथि प्रहार भइरहँदा बलात्कारी जस्ता कुराहरू आइरहेको छ धर्ममाथि भने यसलाई चाहिँ विभेद पूर्ण रूपमा यो रोक्नुपर्छ र सनातन हिन्दू अधिराजी आउनुपर्छ। यसले मात्रै सबैलाई बचाएर राख्नेछ, सबै धर्मलाई सम्मान हुन्छ। सुन्नुहोस् है, सबै धर्मलाई सम्मान हुन्छ, सब चाडपर्वहरूलाई सम्मानका साथ रेस्पेक्ट हुन्छ। यहाँ रेस्पेक्ट भएन, यहाँ न्वारन भनेको छ माछा मासु पाक्छ, पियर वाइन हुन्छ, व्रतबन्ध भनेको छ त्यही हुन्छ, पहिला थिएन शास्त्रमा बिहे अनुसार माछा मासु, त्यो पनि होइन हिन्दू धर्ममा, त्यो छँदै छैन। विकृति विसङ्गति कुरीति कुसंस्कारले गर्दा
गर्दा समाज अझ धमिलो रूपमा जाँदैछ र पहिरो जाँदैछ क्या, सामाजिक पहिरो जाँदैछ नराम्ररी नै। अहिले यताउति बाटोमा पहिरो गएको खबर सुनिराखेको छौँ भने समाजमा हिन्दू धर्ममाथि हस्तक्षेप गर्नेहरूलाई मेरो कडा जवाब छ, सामाजिक धमिलो बनाउनका लागि पहिरो ल्याउँदै हुनुहुन्छ तपाईँहरूले नै हो। तपाईँहरू पढे लेखेका शिक्षित बुद्धिजीवीले तपाईँहरूले जे ज्ञान सिकाउनुहुन्छ यी मेरा भाइ बहिनीहरूले, अङ्कल आन्टीहरूले, ती बुढा हजुरबा हजुरआमाले त्यो सिक्ने तपाईँबाट। तपाईँ केटाकेटी बनेर साडी लगाएर यो त देखेकै होइन, कता कता फिल्म सुनेको मात्रै हो, देखेकै थिएन, त्यो होइन नि त। अनि तपाईँले तिजको अर्थ के त, तिज भनेको त आफ्नो धार्मिक हिन्दू संस्कार हो कि होइन, धार्मिक हिन्दू धर्ममाथि दुर्गेश थापाको गीतपत्ति पनि आपत्ति छ, किन छैन आपत्ति? म हिन्दू हो, मलाई अघि धर्मको ठुलो वरिष्ठ गुरुसँग म कुरा गरेँ टेलिफोनमा, उहाँले भन्नुभयो माताजी बिगबिगी भएको छ भन्नुभयो, उहाँ सायद भोलि आउनुहुन्छ होला भन्ने लागेको छ। अब के हुन्छ, उहाँले आफै समय लिएर आउँछु भन्नुभएको छ, सायद मैले भोलि टाइम दिएको छु, किनभने यो मेरो किन छैन, मेरो मात्रै होइन तपाईँ पनि छ नि, तपाईँ के हेरेर बस्नुहुन्छ लुगा त्यस्तै लगाइएछ? तिजमा त सारी चोलो गुन्यु चोलो हो नि, हाम्रो धर्मअनुसारका त हामीले त्यो सुनेको हो नि, मजाले मस्ती गरेर छोटा छुट्टा लगाएर लुगा च्यातिएको लगाएर डान्सिङ गर्ने त हाम्रो तिजमा कतै पनि छैन, हिन्दू धर्ममा शास्त्रमा छँदै छैन यो कुरा। पत्रकार भाइ, सिधा कुरो मेरो तपाईँहरूसँग, जस्तो दुर्गेश थापाको बिचा बिचामा भन्ने तिन आज त्यो पनि हेर्नुभयो माताजीले, देख्नुभयो? म त्यस्तो धेरै हेर्ने होइन, म कतै केही हेर्न भ्याउँदिनँ पत्रकार भाइ। मलाई अघि एकजना पत्रकार भाइ आउनुभयो र देखाउनु भयो, बडो अचम्म लाग्यो मलाई, अचम्म लाग्यो मलाई, हेर्न सकिनँ मैले, किनभने हेर्न सक्ने हुनु पऱ्यो नि, मेरा यहाँ पण्डितहरूले हेर्नुहुन्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जनाएको छ, यहाँ के सबै थोक बिग्रिँदो मती जा भनेको त होइन नि, संस्कार र सिस्टम विधि र विधानमा पो जा भनेको छ त, ब्रह्म भन्ने बुझ्ने ज्ञानै छैन, ब्राह्मण भने छ जाँडो रक्सीमा व्यस्त हुन्छ, ऊ त्यस्ता फिल्ममा ऊ निकाल्छ, ए हाई हेलोमा रमाइलो मस्ती बिहे गरौँ दुई चारवटा स्वास्नी लोग्ने ल्यायो, त्यो होइन नि संस्कार भनेको। एउटा कुरो संस्कारिक विधि विधान अनुसार वेद पढ्नु जरुरी छ, वेद पढ्नुभयो भने धेरै कुरा जान्नुहुन्छ, म पनि भर्खर पढ्दैछु, पढ्ने धेरैलाई हराउँछु, यहाँ मेरो वरिपरि छिमेकीमा पनि वेद पढेर धेरैजनाले जान्ने भइसक्नु भएको छ, अहिले रातभरि के पढेको भन्दा वेद पढिराख्नु भएको छ, यहाँ पल्लो घरको दाई अर्थवर्तिर परतिर भनिसकेपछि के छ भन्दाखेरि, जब मान्छेले जान्दछ क्या तब तनाव हुँदै जान्छ समाजमा, भाँडिलो हुँदै जान्छ, धर्म गर्न अवश्य चाहन्छ। त्यसैले आज यस्ता कलाकारहरूले विकृति ल्याएको देख्दाखेरि ती कलाकारलाई हामीले सम्मान गरेर हलमा जानुपर्ने, फिल्म हलमा जानुपर्ने, यो दुर्गन्धित हामी हेर्न सक्दैनौँ। म मात्रै होइन अरूले पनि आवाज उठाउनु होला, अब मेरो अरू यही नै हो, तर बिचबिचमा भन्दै नाचेको भनेर अलिअलि पत्रकार भाइले देखाउनु भयो। त्यहाँ मैले के देखेँ भने केटा मान्छे हुनुहुन त तर ड्रेस लगाएका थिए केटीको, त्यस्तो त हाम्रो हिन्दू त छैन, महिलाले महिलाकै ड्रेस भनिन्छ, पुरुषले पुरुषकै भनिन्छ, त्यो सार्वजनिक ठाउँमा यो समाजमा यो कुरीति कुसंस्कार विकृति महिलाको देख्दाखेरि सहेर बस्दैन नभए कोही पनि, जनताहरू जाग्नुपर्छ। हिन्दू धर्म भन्नेहरू, हिन्दू धर्म मान्नेहरू, हाम्रा महाराजाहरू, गुरुहरू, पण्डितहरू पनि जाग्नुपर्छ। यहाँ हिन्दू महासङ्घका अध्यक्षहरूले पनि अगाडि उठाउनु भएको रहेछ, हजुरले आवाज मलाई कुरो गर्नुभयो, त्यसै हेरेर त बस्दैन नि त समाज विक्षिप्त हुँदा, के मान्छेले मान्छे मारिरहेछ त्यो पनि हेरियो, आज धर्ममाथि बलात्कार हुँदैछ, मान्छेको वैयक्तिक स्वतन्त्रता मात्रै आक्रमण भएन र त्यसरी, ए हजुर, मान्छेको वैयक्तिक स्वतन्त्रता हो भने घरभित्र गर्ने, समाजमा होइन, समाजमा भाड मैलो मचाउँदाखेरि धर्ममाथि हिंसा हो कि भएन? हिन्दू तिजमा व्रत नबस्छ अरे, व्रत बस्ने तिजै हो त, के बस्ने त त्यसो भए, मिठो मिठो खाए भइगयो नि जहाँ गएर भए पनि। मेरो कुरो त्यति हो, म हिन्दू धर्म भएको नाताले अरू कसैलाई होइन, मैले व्यक्तिलाई होइन, दुर्गेश होइन, म दुर्गेश थापालाई मात्रै होइन, अरू गीतहरू पनि यस्ता निस्केका थिए, कुनै बेला हामीले हेर्न नसक्ने थिए, उहाँलाई मात्रै म दोष दिन, उहाँलाई बनाउनु भयो, तर अब उहाँहरूले धेरै कुरामा चाहिँ विचार पुर्याउनु पर्छ। म दुर्गेश थापालाई व्यक्तिगत तरिकाले चिन्दिनँ, म खासमा फिल्म पनि हेर्दिनँ वास्तवमा, त्यति यो पनि अघि पत्रकार भाइ आएर यस्तो पनि हिन्दू धर्ममाथि यस्तो पनि माताजी अत्याचार छ भन्दाखेरि साँच्चै पो हो, हेरौँ त के रहेछ, म त थाहा छैन यो आइडिया नभएको भनेर हेर्दाखेरि अब लोग्ने मान्छेले साडी लगाएर चोलो लगाएर त्यहाँ गरिरहेको होला, उहाँहरूको स्वतन्त्रता होला, तर घरभित्र गर्नुपर्छ, समाजमा भाँड भैलै मचाउन चाहिँ हुँदैन है हजुर, मैले त्यस्तो देखेको छु। माताजी, हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा पनि छौँ होइन, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण यो दुईवटा गीतको विवाद अनि विजय साईलाई, के भन्नु? विजय साईलाई हार्दिक बधाई दिन चाहन्छु, ती भाइको क्षमता देखेर बडो खुसी लाग्यो, कुनै दिन भेट होला नहोला आशीर्वाद छ, तर उनले तमासै मचाउनलाई यत्रो कर्म गरेर यहाँ आएका होइनन्, यसरी मिडियामा आएको छ, त्यो मात्रै होइन तिन तिन मिनटमा महाभारत पढेको कुरा त्यहीँ आँखैले देखिएको छ, अब सबै कुरा बुझ्नु नबुझ्नु त्यो हाम्रो कुरा छ, हामी पढेका छौँ, धेरैले बुझ्नु भएको छ, तर चाहिँ अब यो त्यहाँ चाहिँ पढो त्यो किताब चाहिँ किन फेल त्यो होइन, हामीले सोच्नु त्यो हुँदैन। म ज्योतिष शास्त्र मैले अध्ययन गरेको छैन, म भविष्यवाणी गर्छु, म अलौकिक शक्तिबाट, ज्योतिषले हेर्ने पनि त्यही हो, मैले हेर्ने पनि त्यही हो,
अलिअलि आउँछ चिना बनाउन हेर्नलाई, तर त्यति डिटेल्सले मेरो त्यो काम होइन। म अलौकिक शक्तिबाट स्वर सुनेर अनुहार हेरेर बताउने हो भाइ। त्यस कारणले हो, त्यस्तै हो, सबै मान्छेमा एउटै कला हुँदैन क्या। पढेर पिएचडी पढेका गुरुबाबाहरू हलिएर हिँडिरहेछन् नि त फेरि, किन उनीहरूले गुरु बनेनन्, किन उनीहरूले किताब निकालेनन्, किन उनीहरू विदेश गएनन्। आज एसएलसी फेल भएकाहरू पनि त ठुल्ठुला देशमा छन्, डिभी परेको छ कतिवटा देशमा, अम्रिकामा इङ्ग्लिस फररर बोल्छन्, मैले देखेकै छु। भनिसकेपछि अब के बुझ्नुभयो भने, पढेका मान्छे मात्रै हुँदैनन्, धेरै पढ्नु पर्दैन, तर क्षमताले कर्म गर्ने हो। जस्तो मेरो क्षमताले काम गर्यो, म 7 वर्षदेखि हेर्दै हेर्दै गएँ, आज 26 वर्ष भएछ पत्रकार भाइ यही कर्म गर्ने। मलाई यो रहर थिएन, अहिलेसम्म मेरो घाँटी दुखै दुखी मर्ने गरी घाँटीका नसा तन्काई तन्काई बोल्ने, मैले यो पेसा पनि होइन यो मेरो। तपाईँहरू आइदिनुहुन्छ, अघि गेदी एउटा बिग्रियो भन्नुभयो, अब अहिले यहाँ फेरि दिनै पर्यो, यो आधा रात भए पनि दिनै पर्ने भयो। यहाँ आउनुभयो बिचरा रुन आँटेपछि, मैले त सेवा गर्नु पर्यो, अब के गर्नु, सबैलाई मुख हेरेरै म यस्तो भएको। खाना खाएको देख्नु, यहाँका वरिपरिका छिमेकीलाई थाहा छ म के खान्छु खान्न। भनिसकेपछि अब नखाए पनि बोल्न सक्ने मसँग पनि क्षमता छ। मलाई धेरै महाराज गुरुहरूले भन्ने गर्नुहुन्छ, माताजी तपाईँमा भएको क्षमता भनेको बोलीमै छ, अरू होइन, अरू देख्दैन। शरीरले के क्षमता देखाउँछ र, माता भनेर यहाँ लेखिएको छैन, म यो चढेको ऊ चढेको, मलाई यो आएको माता भनेको छैन। मेरो नाम सविता हो, सविता आचार्य, मलाई माताजी भन्नुहुन्छ। गुरु मैले को मद्वारा कसैले ज्ञान आर्जन गर्नुभयो, मद्वारा कोही परिवर्तन हुनुभयो, त्यही हो गुरु भनेको। मलाई गुरु एउटाले मलाई ड्राइभर ड्राइभिङ गर्न सिकायो भने गुरुजी उहाँलाई किन, कुरो त्यही हो, अर्थ न वर्थ गोविन्द गाई बुझ्ने होइन नि त। भर्खरको मान्छे छ, ए माता बुढी मान्छे हुनुहुन्न त होइन, बुझाइ फरक छ। तपाईँकै आमा पनि गुरु, माता पिता गुरु, गुरु भइहाल्नु, पढाउने गुरु गुरु हो। अहिले मलाई तपाईँले ज्ञान दिनुहोस् न, म पनि तपाईँलाई गुरु भन्छु, म लेडिज भएको हुनाले मलाई माताजी भने हो। तर मान्छेले अर्थ नवर्थ कुरो बुझ्छन्, त्यस कारणले मैले धर्ममाथि हस्तक्षेप गर्नेहरूलाई मेरो यो कडा जवाफ, जेसुकै होस्, मैले व्यक्तिगत रूपमा होइन, तपाईँले भनिहाल्नु भयो, कता कता देख्दा लजास्पद लाग्यो, नाङ्गै नाङ्गो झार भएर हाम्रो हिन्दू धर्ममा त्यस्तो चाहिँ छैन होला, यता कता कतै उहाँहरूले बुझ्नु भएको होला। मैले शास्त्र पढे अनुसार ज्ञानी हुनु, सज्जन हुनु, विद्वान कुरा गर्नु, कसैलाई गाली गलोज नगर्नु, अपशब्द नबोल्नु, सुन्नु न यता हेरौँ, अलि लामा लामा लुगा कपडा लगाऊँ, वस्त्र त्यही अनुसारका लगाऊँ भनेको छ। यहाँ त बाहिरको पश्चिमा मुलुकको यो धर्मले गर्दा विकृति र विसङ्गतिहरू पूर्ण रूपमा मैलाएको छ, अझ पूर्ण रूपमा बढेरै जान्छ। यसलाई रोकथाम गर्ने भनेको सनातन हिन्दू अधिराज्य हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अनुरोध के गर्न चाहन्छु भने, तपाईँले बोलेका कुरा धेरै कुरा जायज छन्, राम्रा पनि गर्नुभयो केही कुरा, बुढो मान्छे त्यसमा पनि बिरामी, मैले गलत गर्नुभयो भन्दिनँ माननीय प्रधानमन्त्रीज्यू, मेरो दर्शन छ, म पनि तपाईँको चेला चेली हो, तपाईँको